हेलो साथीहरु सबैजनामा नमस्ते। तपाईले जुन प्रिभ्यू भिडियो देखिसक्नु भएको छ यस्तो भिडियो बनाउनको लागि हामीलाई क्यापकट एप्लिकेसनको आवश्यक पर्छ। सबैभन्दा पहिला गएर क्यापकट एप्लिकेसन ओपन गर्नु होला। छैन भने टेलिग्राम च्यानलमा जोइन भएर त्यहाँबाट डाउनलोड गर्नु होला है। अब क्यापकट एप्लिकेसन ओपन गरिसकेपछि तपाई न्यू प्रोजेक्टमा क्लिक गर्नुस् अनि फोटोमा गएर आफ्नो 6 वटा फोटो चाहिँ तपाईले सेलेक्ट गर्नुस् है। अनि फोटोहरु सेलेक्ट गरिसकेपछि एडमा क्लिक गर्नुस्। अब भनेको तपाई यता सार्दै गएर यहाँ तपाईले फर्म्याट भन्ने अप्सन देख्नुहुनेछ। फर्म्याटमा गएर तपाईले 9:16 वाला फर्म्याटलाई सेलेक्ट गर्नुस् अनि एक पटक ब्याक गर्नुस् है। अनि त्यसपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियोको स्क्रिनमा पिकको लेयर चाहिँ एडजस्ट भएको छैन भने तपाई सिम्पली यो पिकको लेयरमा क्लिक गर्ने अनि त्यसपछि माथि भिडियोको स्क्रिनमा भएको पिकलाई नि जुम गरेर तपाईले भिडियोको स्क्रिनसँग एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईले हाम्रो जति पनि पिक छ यदि एडजस्ट भएको छैन भने हाम्रो भिडियोको स्क्रिनसँग सिम्पली लेयरमा क्लिक गरेर अनि त्यसपछि त्यसलाई जुम गरेर चाहिँ हाम्रो भिडियोको स्क्रिनसँग एडजस्ट गरिदिनु होला। अनि त्यसपछि तपाईले लास्टमा क्यापकट एप्लिकेसनको वाटरमार्कको लेयर देख्नुहुनेछ। यो लेयरमा क्लिक गरेर यसलाई डिलिट गरिदिनु होला है। अब भनेको तपाई भिडियोको सुरुमा आएर एड अडियोमा क्लिक गर्नु होला अनि एक्सट्र्याक्टेडमा गएर नि तपाईले यो भिडियो बनाउनको लागि हाम्रो म्युजिक चाहिँ तपाईलाई मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँ गएर डाउनलोड गर्नु होला है। अनि त्यो डाउनलोड गरेको भिडियोलाई सेलेक्ट गर्नुभयो भने तपाईलाई इम्पोर्ट साउन्ड ओन्ली भन्ने देख्नुहुनेछ। एमा क्लिक गर्नु होला। अब यति गरिसकेपछि हाम्रो साउन्ड पनि इम्पोर्ट भइसकेको छ। अब भनेको हामीले लेयरको टाइम ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा फर्स्ट वाला पिकको लेयरमा क्लिक गर्नु होला अनि यसको टाइम ड्युरेसनलाई तपाईले 1.3 सेकेन्ड एडजस्ट गरिदिनु पर्ने हुन्छ है। अनि त्यसपछि सेकेन्ड वाला लेयरको पिकलाई तपाईले 2 सेकेन्ड एडजस्ट गरिदिनु पर्ने हुन्छ। अनि थर्ड लेयरको ड्युरेसन तपाईले 1.9 सेकेन्ड एडजस्ट गरिदिनु होला। हाम्रो फोर्थ लेयरको ड्युरेसन 2 सेकेन्ड हुनुपर्छ। मैले यो सबै ड्युरेसन स्क्रिनमा पनि देखाइरहेको छु। अनि त्यसपछि हाम्रो फिफ्थ लेयरको ड्युरेसन 1.9 सेकेन्ड हुनुपर्छ। अनि लास्टको लेयरको ड्युरेसन त हाम्रो यो अडियोको लेयर जति छ तपाईले त्यतिमा चाहिँ यसलाई स्प्लिट गरिदिनु होला है। यसको लेयरमा क्लिक गर्ने अनि स्प्लिट गर्ने, बढी भएको पोर्सनलाई डिलिट गरिदिने। यसरी चाहिँ तपाईले यो पिकहरुको लेयरको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि भनेको तपाई के गर्नुपर्ने हुन्छ भने एकचोटी यहाँ ब्याक गर्नुस् अनि तपाईले यहाँ फर्स्ट वाला लेयरको पिकमा क्लिक गर्नुस् हैन। अनि तपाईले एनिमेसन भन्ने देख्नुहुनेछ। तपाई एनिमेसनमा क्लिक गर्नुस् अनि कोम्बोमा जानुस् है। अनि त्यसपछि यता सार्दै जानुभयो भने तपाईले यहाँ एउटा अप्सन देख्नुहुनेछ बाइसेक्ट 2 भन्ने। तपाईले देख्न सक्नुहुन्छ यहाँ बाइसेक्ट 2 भन्ने आएको छ। तपाई सिम्पली यसलाई सेलेक्ट गर्नुस् अनि त्यसपछि तपाईले एउटा पिक छोडेर है हाम्रो सेकेन्ड वाला पिकको लेयर छोडेर तपाई थर्ड वाला पिकको लेयरमा जानुस् अनि फेरि यसलाई पनि बाइसेक्ट 2 भन्ने इफेक्ट नै एप्लाई गरिदिनु पर्ने हुन्छ है। अनि त्यसपछि हामीले फर्स्ट वाला पिकमा बाइसेक्ट 2 लाग्यौं, सेकेन्ड वाला पिक चाहिँ छोड्यौं अनि थर्ड वाला पिकमा बाइसेक्ट 2 लाग्यौं भनेपछि 4 वाला छोड्छौं अनि 5 वाला पिकमा फेरि बाइसेक्ट 2 भन्ने अप्सन एप्लाई गर्छौं है हामी। अनि त्यसपछि यसै गरेर एप्लाई गरिसकेपछि टिक गरिदिनु होला। अब भनेको हाम्रो तीनवटा पिकमा बाइसेक्ट 2 भन्ने एनिमेसन लागिसकेको छ। अब हाम्रो जुन अगाडि हामीले कुनै एनिमेसन लगाएको थिएनौं नि सेकेन्ड वाला पिकको लेयरमा क्लिक गर्नुस् अनि एनिमेसनमा जानुस्, कोम्बोमा जानुस्। अब यसलाई चाहिँ तपाईले पेन्डुलम 1 भन्ने इफेक्ट चाहिँ एप्लाई गरिदिनुस् है। अनि त्यसपछि फेरि अर्को अगाडि बाइसेक्ट 2 लगाएको हैन जुन हामीले कुनै एनिमेसन लगाएको थिएनौं नि त्यो पिकको लेयरमा सार्नुस्। अब पेन्डुलम 1 अनि फेरि लास्टमा रहेको पिकको लेयरमा लगेर फेरि यसलाई पनि पेन्डुलम 1 इफेक्ट चाहिँ तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यसपछि टिक गर्ने। अब यति गरिसकेपछि हामीले अल्टरनेटिभ रूपमा हामीले एनिमेसन चाहिँ एप्लाई गरेको छौं है। अब त्यसपछि भनेको चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ भने तपाई सिम्पली यहाँ चाहिँ तपाईले इफेक्ट भन्ने देख्नुहुनेछ। यो इफेक्टमा क्लिक गर्नु होला अनि त्यसपछि तपाई भिडियो इफेक्टमा जानु होला है। अनि त्यसपछि भनेको तपाई यता सार्दै जानुभयो भने तपाईले यहाँ एउटा अप्सन देख्नुहुनेछ डिटेल्स भन्ने। डिटेल्समा जानु होला अनि तपाई सिम्पली यहाँ गएर मेटोर भन्नेलाई सेलेक्ट गर्नु होला है। अनि त्यसपछि सिम्पली टिक गर्नु होला। अनि तपाईले यो मेटोर भन्ने छ नि यसलाई चाहिँ तपाई यो लेयरलाई के गर्नु होला नि यो हाम्रो जुन फर्स्ट वाला पिकको लेयरलाई छोड्दिनुस्। जुन लेयर बाइसेक्ट भएको छ त्यसलाई छोड्दिने अनि त्यसपछि जुन लेयर बाइसेक्ट भएको छैन नि त्यसमा लगेर चाहिँ टक्क यसलाई चाहिँ तपाईले एडजस्ट गरिदिनु पर्ने हुन्छ। अनि फेरि अब यही लेयरमा क्लिक गरेर यही मेटोर भन्ने इफेक्टको लेयरमा क्लिक गरेर यहाँ तपाईले कपी भन्ने अप्सन देख्नु भएको छ। कपीमा क्लिक गर्ने अनि त्यसपछि फेरि एउटा पिकको लेयर छोडेर यसलाई चाहिँ यहाँ लगेर चाहिँ एडजस्ट गरिदिने है। यहाँ टक्क यो व्हाइटलाई चाहिँ टक्क त्यही एउटा पिक छोडेर एडजस्ट गर्नु भने अब चाहिँ यसलाई सार्नु भने टक्क एडजस्ट गर्न सकिन्छ है यसरी। अनि त्यसपछि फेरि यसलाई कपी गर्नुस् अनि त्यसपछि फेरि अर्को हाम्रो लास्टको पिकमा मात्र एडजस्ट गर्नु पर्यो त्यसको लागि टक्क। अनि त्यसपछि भनेको अब यसको ड्युरेसन त सानो हुन्छ नि त हाम्रो लास्ट वाला पिकको लागि यसलाई घटाउनुस् अनि त्यसपछि यसलाई हल्का प्रेस गरेर लास्टमा लगेर राखिदिनु पर्यो है।
यसरी एडजस्ट गरिदिनु। यसलाई चाहिँ यहाँ ल्याएपछि एडजस्ट हुन्छ है। यो हाम्रो व्हाइट ठाडो लाइन छ नि, यसलाई चाहिँ टक्क त्यो पिकको लेयरमा ल्याउनु भने यसलाई हामीलाई एडजस्ट गर्न एकदम सजिलो हुन्छ है। यसरी चाहिँ तपाईले एडजस्ट गर्नु पर्यो। अब चाहिँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो कसरी बनेको छ भनेर। यसरी चाहिँ तपाईले प्रिभ्यूमा देख्नु भएको जस्तो भिडियो चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ। अब भिडियो बनिसकेपछि तपाई सिम्पली यो साइनमा क्लिक गरेर एक्सपोर्ट गर्न सक्नुहुनेछ। हस् त आजको यस भिडियोमा यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक र कमेन्ट गर्न नछुटाउनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनु होला। थ्यांक्स फर वाचिङ। बाइ बाइ।